लकडाउन खुक्लो भएपछि संक्रमणको जोखिम झन बढेकाले थप सतर्कता अपनाउनु पर्ने विज्ञहरू बताउँछन्। घरबाट बाहिर यति धेरै परसम्म जान नसक्ने वृद्धहरू, बिरामीहरू, साना बच्चाहरूमा संक्रमण देखिन थाल्यो भने त्यो चाहिँ समुदायमा फैलिएको भनेर मान्दा हुन्छ कि घरमा कोही पनि आएको छैन विदेशबाट, उहाँहरू संक्रमितको घरमा कोही संक्रमण पनि संक्रमित भएको छैन, संक्रमितको सम्पर्कमा भने आउनु भएको छैन, तर यस्तो सानो बच्चाहरूमा अब त्यो स्रोत कहीँ देखिँदैन, तर अब बिरामी देखिन थाल्यो भनेपछि यो समुदायमा गएको सङ्केत हो। अब त्यो अब एकदमै धेरै जाँदाखेरि चाहिँ त्यो त फेरि अब आउटब्रेक मेजर आउटब्रेकको रूपमा जान्छ। सरकारले कोरोना संक्रमणबाट जोगिन घर बाहिर अनिवार्य मास्कको प्रयोग गर्ने, अनावश्यक भिडभाड नगर्न, सामाजिक दूरी कायम गर्न लगायतका उपायहरू पालना गर्न भनेको छ। सर्वसाधारणले यसको पालना कत्तिको गरेका छन् त यी दृश्यहरू हेरौँ। अब यो संवाद हेरौँ। यिनी रौथहटबाट एक साता पहिले तरकारीको गाडीमा 2000 तिरेर उपत्यका प्रवेश गरे। फेर गाउँ कहिले गएको छु उपत्यका प्रवेश गर्नेको पीसीआर परीक्षण गर्दा केहीले आफ्नो सम्पर्क नम्बर नै गलत टिपाउने गरेका छन्। गलत नम्बर टिपाउनेलाई संक्रमण भइहाले ट्राभल हिस्ट्री पत्ता लाग्दैन, जसका कारण जोखिम अझ बढ्छ। सरकारका विभिन्न कमी कमजोरी होलान् जसको आलोचना गर्नुसँगै कमसेकम आफ्नो र आफ्नो परिवारको सुरक्षाको लागि नागरिक हुनुको दायित्व पनि पुरा गरिदिनुपर्ने हो कि। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।